कोरोना महामारीले विद्यार्थीमा असर, एसईको नतिजा खस्कियो, एसईमा कुन ग्रेड ल्याएका विद्यार्थीले कुन विषय पढ्न पाउँछन्, आजको समाचारमा हेर्नुहोस्। संसदीय समितिले माग्यो एसपीपी बारे पठाएका सबै दस्तावेज, अमेरिकालाई पत्रचार नगर्नुको कारण माग, जनकपुर चुरोड कारखाना सञ्चालन गर्ने सरकारको तयारी, महँगी विरुद्ध थाल ठटाएर राप्रपाको प्रदर्शन, स्वर्गीय राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेको 3वटा सवारी साधन अब संग्रहालयमा, नारायणगढ बुटोल पूर्व पश्चिम खण्डको तत्काल ठेक्का रद्द गर्न विकास र प्रविधि समितिको निर्देशन, एसपीपी फिर्ताले राजनीति तातिरहेका बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू एक दिनका लागि आज नेपाल आउँदै, आर्थिक वर्षको सुरुमै तरलता समस्याको डर, 9 दिनमा ब्याङ्कहरूबाट बाहिरियो 84 अर्ब निक्षेप, अन्डर 20 साफ च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, श्रीलङ्कामाथि नेपाली टोलीको शानदार प्रदर्शन, कङ्गोमा राष्ट्रसङ्घीय मिसन विरुद्ध हिंसक प्रदर्शन, 3 शान्ति सैनिकको मृत्यु, के छ त्यहाँ खटिएका नेपाली सैनिकको अवस्था, आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज भाइरल ज्वरो के हो, कस्तो अवस्थामा आउँछ र यसबाट कसरी बच्न सकिन्छ, यो सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर, न्युज, ब्रेकिङ न्युज र तपाईले हेर्नै पर्ने महत्त्वपूर्ण जानकारी सहित तपाईमाझ उपस्थित भएका छौं। दर्शकबिन तपाईले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाई देशभित्रै हुनुहुन्छ भने आफ्नो गाउँ ठाउँको नाम लेखिदिनु होला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि तलको कमेन्ट बक्समा आफू रहेको ठाउँको नाम लेखिदिनु होला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यदि तपाईलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गर्नुहोला। समाचार सुरुवात गर्नुभन्दा अगाडि आज मिति 2079 साल साउन महिनाको 12 गते बिहीबार, इस्वी सम्मत 2022 जुलाई 28 तारिक। आजको समाचार सुरुवात गरौँ एसईमा कुन ग्रेड ल्याएका विद्यार्थीले कुन सब्जेक्ट पढ्न पाउँछन्, यो सम्बन्धी जानकारीबाट। माध्यमिक शिक्षा परीक्षा एसई 2078 को नतिजा हिजो सार्वजनिक भएको छ। नतिजा ग्रेडिङ विधि अनुसार प्रकाशित भएको छ। कक्षा 11 मा भर्ना पाउनका लागि ग्रेडिङ विधि अनुसार विद्यार्थीले पढ्न चाहेको विषयमा भर्ना हुन कक्षा 10 मा अनिवार्य विषय अंग्रेजी, गणित, विज्ञान, नेपाली र सामाजिकमा न्यूनतम D+ तथा 11 कक्षामा विज्ञान समूहमा भर्ना हुन अनिवार्य विज्ञान र गणित विषयमा C+ ल्याउनै पर्ने व्यवस्था छ। 8 विषयमा परीक्षा दिँदा 3 विषयमा भने जुन ग्रेड ल्याउँदा पनि हुन्छ। 11 कक्षामा पढाइ हुने विज्ञान समूह अन्तर्गत फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ, कम्प्युटर साइन्स र एग्रिकल्चर पर्छ। तर यस समूहमा भर्ना हुन विद्यार्थीले समग्र नतिजामा न्यूनतम GPA 2 ल्याउनै पर्छ। विषय अनुसार जुन ग्रेड ल्याए पनि न्यूनतम GPA 1.6% मात्र ल्याएका विद्यार्थीले भने सिपमूलक समूहमा मात्र भर्ना हुन पाउँछन्। इलेक्ट्रिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ पर्छन्। यी विषय प्राविधिक धारबाट परीक्षा दिएका विद्यार्थीका लागि हो। विज्ञान र सिपमूलक समूहमा भर्ना हुन पाउने विद्यार्थीको विषयगत योग्यता निर्धारण गरिएको भए पनि मानविकी, व्यवस्थापन र शिक्षा विषयमा भने छुट्टा छुट्टै योग्यता तोकिएको छैन। जुनसुकै समूहमा भर्ना भए पनि ऐच्छिक सँगै विद्यार्थीले अनिवार्य विषय पढ्नुपर्छ। मापदण्ड अनुसार समग्र नतिजामा न्यूनतम GPA 1.6 ल्याएका तर म्याथ, नेपाली, अंग्रेजी, सामाजिक अध्ययन र विज्ञान सहित 5 विषयमा D+ ल्याएका विद्यार्थीले व्यवस्थापन तथा मानविकी विषय समूहमा भर्ना हुन पाउनेछन्। यी समूहमा म्याथ, जियोग्राफी, एकाउन्टेन्सी, इकोनोमिक्स, कम्प्युटर साइन्स, टिचिङ म्याथमेटिक्स, एलिमेन्ट्स अफ फाइनान्स, ज्योतिष, कोअपरेटिभ म्यानेजमेन्ट, बिजनेस स्टडिज, बिजनेस म्याथमेटिक्स लगायतका विषय छन्। अंग्रेजी, म्याथमेटिक्स, सोशल स्टडिज, नेपाली र विज्ञानमा न्यूनतम D+ ल्याएका र समग्रमा नतिजा GPA 1.6 ल्याएका विद्यार्थीले फिजिक्स एजुकेसन, केमिस्ट्री एजुकेसन, बायोलोजी एजुकेसन र टिचिङ साइन्स विषय पढ्न पाउनेछन्। अंग्रेजी, नेपाली र सामाजिक विषयमा न्यूनतम D+ ल्याएका र समग्र नतिजामा न्यूनतम GPA 1.6 ल्याएका विद्यार्थीले अंग्रेजी, अल्टरनेटिभ अंग्रेजी, टिचिङ अंग्रेजीमा भर्ना हुन पाउनेछन्। अंग्रेजी, नेपाली, म्याथमेटिक्स र सामाजिक अध्ययनमा D+ ल्याएका र समग्र नतिजा न्यूनतम 1.6% ल्याएका विद्यार्थीले होटल म्यानेजमेन्ट र ट्राभल तथा टुरिज्म विषयमा भर्ना हुन पाउनेछन्। समग्र नतिजा 1.6 GPA ल्याएर अंग्रेजी, नेपाली र सामाजिक अध्ययनमा D+ ल्याएका विद्यार्थीले नेपाली तथा टिचिङ विषयमा भर्ना हुन पाउनेछन्। र सोभन्दा तल्लो ग्रेड प्राप्त गरेका विद्यार्थीले चाहेको विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। मूल परीक्षामा 2 विषयसम्म अनुपस्थित भएको वा 2 विषयसम्म ग्रेड नखुलेका विषयमा पनि परीक्षार्थीले परीक्षा दिन सक्नेछन्। यसरी दिएको परीक्षाबाट पहिलेको नतिजामा आएको भन्दा बढी ग्रेड प्राप्त गरे भने उनीहरूले अन्य विषयमा पनि पढ्न पाउनेछन्।
कोरोना महामारीको समयमा नेपालको माध्यमिक तहको शिक्षाको गुणस्तर खस्किएको पाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले बुधबार सार्वजनिक गरेको विवरण अनुसार 2075 सालमा भन्दा 2078 सालमा विद्यार्थीको सिकाइ उपलब्धि कमजोर देखिएको छ। 2076 र 2077 सालको एसईको नतिजा भने राष्ट्रिय परीक्षा बोर्डले सम्बन्धित विद्यालयले पठाएको अङ्ककै आधारमा सार्वजनिक गरेको थियो। 2075 सालपछि राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष मात्र आफै उत्तर पुस्तिका परीक्षण गरेको हो, जसमा माथिल्लो ग्रेड ल्याउने विद्यार्थी 2075 सालमा भन्दा यो वर्ष घटेको बोर्डले जनाएको छ। 2075 सालमा 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थी कुल विद्यार्थीको 3.83% रहेको थियो, तर 2078 सालमा भने यो ग्रेड ल्याउने विद्यार्थी जम्मा 1.94% मात्र छन्। यस्तै 3.2 जीपीए देखि 3.6 जीपीए ल्याउने विद्यार्थी 2075 सालमा 11.13% रहेकोमा यो वर्ष 8.4 मात्र रहेका छन्। यसभन्दा तलको जीपीए ल्याउने विद्यार्थी भने 2075 सालमा भन्दा बढी छन्। 2.8 देखि 3.2 जीपीए ल्याउने परीक्षार्थी 2075 सालमा 13.88% रहेकोमा अहिले 14.10% रहेका छन्। यस्तै 2.4 देखि 2.8 जीपीए ल्याउने परीक्षार्थी 2075 सालमा 16.67% रहेकोमा 2078 सालमा 18.31% रहेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले कोभिड-19 महामारीका कारण विद्यार्थीको सिकाइमा असर गरेकाले माथिल्लो जीपीए ल्याउनेहरूको घटेको हुन सक्ने बताउनुभयो। यद्यपि उहाँले यो नतिजालाई सन्तोषजनक मान्नुपर्ने बताउनु भएको छ। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राममा सहभागी नहुने भन्दै पत्रचार गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएको बारे संसदीय समितिले सरकारसँग कारण माग गरेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकालाई हालसम्म पत्रचार नगर्नुको कारण माग गर्ने निर्णय गरेको समिति सभापति पवित्र निरौला खरेलले जानकारी दिनुभयो। त्यस्तै समितिले रक्षा मन्त्रालय मार्फत एसपीपीका सम्बन्धमा पत्रचार भएका दस्तावेज माग गर्ने भएको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयनमा भइरहेको ढिलाइबारे सरकारसँग कारण माग गर्ने समितिले निर्णय गरेको छ। रक्षा मन्त्रालयले एसपीपीको विषयमा अहिलेसम्म गरेका पत्रचार र आदान प्रदान गरेका दस्तावेज माग्ने समितिको निर्णय छ, सभापति निरौलाले भन्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार माध्यमहरूलाई समय सुहाउँदो रूपमा परिमार्जित गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा राष्ट्रिय समाचार समितिको नवनिर्मित कार्यालय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले विश्वमा सूचना तथा प्रविधिको द्रुत गतिमा भइरहेको विकासलाई मध्यनजर गरेर सहज र आधुनिक माध्यमबाट नागरिकहरूलाई सत्य तथ्य सूचना प्रदान गर्नुपर्ने बताउनुभयो। सत्य तथ्य सूचना प्रसारण गर्न सके मात्र लोकतन्त्र संस्थागत हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले नागरिकको सूचनाको हकलाई निश्चित गर्न सञ्चार माध्यमलाई थप चुस्त बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। नागरिक शिक्षित र सूचित भए मात्रै सरकार जिम्मेवार बन्न सक्ने उहाँको भनाइ थियो। समाजमा नकारात्मकता फैलाउने वा अतिरञ्जित पैदा गर्ने सूचनाले नागरिकहरूमा भ्रम सिर्जना हुने र पत्रकारिताको मूल मर्ममाथि पनि प्रहार हुने भएकाले स्वच्छ पत्रकारिताको विकास गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जनकपुर चुरोट कारखाना सरकारले सञ्चालनमा ल्याउने तयारी गरेको बताउनु भएको छ। बुधबार उद्योग मन्त्री बडुले विगत लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखानाको निरीक्षणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सरकारको स्वामित्वमा सञ्चालन भई नाम कमाएर पनि बन्द भएको चुरोट कारखानाका मेसिनहरूको अध्ययन गरेर उपयोगमा आउने मेसिनहरूलाई सञ्चालनमा ल्याउने बताउनु भएको छ। मन्त्री बडुले सरकारले राष्ट्रिय उत्पादन बढाउनका निम्ति भएका उद्योगहरूको क्षमता वृद्धि गर्ने, पूर्ण क्षमतामा चलाउने, नयाँ उद्योग खोल्ने र रुग्ण उद्योग सञ्चालनमा ल्याउने योजना बनाएको बताउनु भएको छ। उहाँले पुराना उद्योगहरू पूर्ण क्षमतामा चलाउने र नयाँ उद्योग खोल्न स्वदेशी तथा विदेशी लगानीकर्तालाई विभिन्न सहुलियत दिएर सरकारले आकर्षित गर्ने र सरकारको स्वामित्वमा रुग्ण उद्योगहरू निजी क्षेत्रसँग सहकार्य वा निजी क्षेत्रलाई भाडामा दिएर भए पनि सञ्चालनमा ल्याउने उहाँले उल्लेख गर्नुभयो। मन्त्री बडुले अहिले सरकारको स्वामित्वमा रहेका विराटनगर जुट मिल, जनकपुर चुरोट कारखाना, हेटौँडा कपडा उद्योग, बुटवल धागो उद्योग, गोरखाली रबर उद्योग बन्द रहेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्था सुधार गर्न, व्यापार घाटा कम गर्न, आयात प्रतिस्थापन गर्नका लागि बन्द उद्योग सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले महँगी विरुद्ध हिजो काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। महँगीले नेपालीहरूको भान्सा महँगो भएर थेक्न नसक्ने अवस्थामा पुगेकाले विरोध गरिएको उक्त संगठनले जनाएको छ। महँगी विरुद्ध चुप लागेर नबस्न र जनता बिउजाउन प्रजातान्त्रिक महिला संगठनले थाल ठटाएर विरोध गरेको। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सैन्य गठबन्धनमा सामेल हुने कुरा कल्पना समेत गर्न नसकिने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री नेपाललाई कुनै पनि सैन्य गठबन्धनमा सामेल गराउने कुरा कल्पना पनि गर्न नहुने बताउनु भएको छ। उहाँले नेपाललाई सैन्य गठबन्धनमा सामेल नगराउने, राजनीतिक पार्टीहरूको अडान हुनुपर्ने र सरकार पनि सो अडानमा खुट्टा नकमाई अगाडि बढ्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले परराष्ट्र नीति र राष्ट्रिय सुरक्षाको नीतिको मामिलामा राष्ट्रिय सहमति हुनुपर्ने बताउनुभयो।
नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले एसपीपीको विषयमा सुनेको भरमा संसदीय समितिमा छलफल गर्न नहुने बताउनु भएको छ। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसद सिंहले अनाधिकृत कागजातको विषयलाई लिएर एसपीपीको सम्बन्धमा समितिमा छलफल गर्न नहुने धारणा व्यक्त गर्नु भएको छ। उहाँले प्रधान सेनापति र परराष्ट्र मन्त्रीले नेपाल कुनै सैन्य संगठनमा सहभागी नहुने प्रश्न पारिसकेको भन्दै सुनेको कुराको आधारमा सो विषयमा छलफल आवश्यक नरहेको बताउनुभयो। आधिकारिक कागजात अध्ययन गर्न मात्रै समितिले एसपीपीमा सरकारको भूमिकाको बारेमा धारणा बनाउनु उपयुक्त हुने उहाँको भनाइ थियो। नारायण हिटी दरबार संग्रहालयमा राजाहरूले प्रयोग गरेका थप 3वटा सवारी साधन सर्वसाधारणका लागि प्रदर्शनीमा राखिएको छ। बुधबार स्वर्गीय राजा त्रिभुवन वीरविक्रम शाह र महेन्द्र वीरविक्रम शाहले प्रयोग गर्नुभएको थप 3वटा सवारी साधन प्रदर्शनमा राखिएको छ। पुराना सवारी साधनको भौतिक मर्मत र रङरोगन गरेर सर्वसाधारणका लागि प्रदर्शनीमा ल्याइएको हो। प्रदर्शनीमा राखिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले पूर्व राज परिवारले प्रयोग गरेका सबै सामान व्यवस्थित रूपमा अवलोकनका लागि खुल्ला गर्ने नीतिअनुसार आज 3वटा सवारी साधन सर्वसाधारणका लागि प्रदर्शनीमा राखिएको जानकारी दिनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले गठबन्धनभित्रको गठबन्धनको कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको महत्वाकांक्षा बढी भएको आरोप लगाउनु भएको छ। प्रेस युनियन पर्साले वीरगञ्ज स्थित नगर सभागृहमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले गठबन्धन गर्न खोज्नुको कारण कांग्रेससँग बार्गेनिङ गर्न चाहेको बताउनु भएको छ। 2074 सालको निर्वाचनमा माओवादीले वाम एकता गरेर पाएको सिट जस्तै आगामी निर्वाचनमा सिट बाँडफाँड गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले गत निर्वाचनमा एमालेसँग तालमेल नगरेको भए माओवादी कस्तो अवस्थामा पुग्थ्यो भनेर सहजै अनुमान लगाउन सकिने बताउनुभयो। त्यसकारण माओवादीको चाहना अनुसारको नभई स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले पाएको मतको आधारमा सिट बाँडफाँड हुने उहाँको भनाइ थियो। नेता कोइरालाले संविधानमा संघीयता राखिए पनि कार्यान्वयन हुन नसकेको स्वीकार गर्नुभयो। उहाँले संघीयता कार्यान्वयनमा आएको 5 वर्ष मात्रै भएको हुँदा अहिले असफल भएको भन्न नसकिने बताउनुभयो। तर यस्तै अवस्था रहिरह्यो भने संघीयता धरापमा पर्ने नेता कोइरालाको भनाइ थियो। संसदीय समितिले नारायणगढ बुटवल पूर्व पश्चिम खण्डको निर्माण कार्य आशाजनक नभएको भन्दै आयोजनाको लागत नबढ्ने गरी तत्काल ठेक्का रद्द गर्न निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणगढ बुटवल सडक पूर्व पश्चिम खण्डको कार्य प्रगतिका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सहित आयोजना प्रमुखसँग गरेको छलफलपछि समिति सभापति कल्याणी खड्काले सरकारलाई यस्तो निर्देशन दिनुभएको हो। सभापति खड्काले आयोजनाको निर्माण अवधि सकिने लाग्दा समेत अहिलेसम्म पनि सम्पन्न भौतिक प्रगति 18.44% रहेको विषयप्रति समितिको ध्यानकर्षण भएको बताउनु भएको छ। उहाँले सरकारले ठेक्का रद्द गर्ने विषयमा समीक्षा गरी तत्काल निर्णय लिन निर्देशन दिनुभयो। पछिल्लो समय ड्रागन फलको बढ्दो बजार माग धान्न व्यवसायीलाई मुस्किल भएको छ। केही समय अघिसम्म अधिकांशलाई थाहा नभएको ड्रागन फल अहिले बजारमा उच्च माग आउन थालेको छ। बढ्दो बजार मागका कारण ड्रागन फलको व्यावसायिक सम्भावना पनि त्यत्तिकै बढेको छ। यति बेला कञ्चनपुरका कर्णबहादुर ओली ड्रागन खेतीमा नै रमाउन थाल्नु भएको छ। सिउँडी जस्तो देखिने ड्रागन फलको बारेमा अझै पनि कतिपय त अनभिज्ञ नै छन्, तर देशका मुख्य शहरमा यसको माग पछिल्लो समय अत्याधिक भएको ओली बताउनुहुन्छ। सिउँडी प्रजातिको यो फल अमेरिका, मेक्सिको र दक्षिण अमेरिकी देशहरूमा पाइने गर्छ। अहिले नेपालको धेरै ठाउँमा यसको व्यावसायिक खेती सुरु भएको छ। ओलीले सुदूरपश्चिम प्रदेशमै पहिलोपटक कैलालीको गोदावरी नगरपालिका तेघरीमा 1.5 बिघा जमिन भाडामा लिएर 1 वर्षदेखि खेती गर्दै आउनु भएको छ। उहाँले आफूले युट्युब हेरेर नै ड्रागन खेती गरेको बताउनुभयो। ओलीले अत्तरियाको तेघारीमा जग्गा भाडामा लिएर 2077 साउनबाट व्यावसायिक रूपमै खेती सुरु गर्नु भएको हो। बजारमा ड्रागन फलको माग धेरै आए पनि पुर्याउन नसकेको उहाँको गुनासो थियो। उत्पादन भएका फल फार्ममै लिन आउने गरेकाले बजारसम्म पनि पुर्याउन जानु नपरेको उहाँले बताउनुभयो। सुरुवाती चरणदेखि सिँचाइसम्म गर्दा अहिलेसम्म 39 लाख रुपियाँ लगानी भएको उहाँको भनाइ छ। उहाँले 1 वर्षमा नै ड्रागन फलेपछि 500 केजी बिक्री गरिसकेको बताउनुभयो। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष भुवन केसीले आफू फिल्म क्षेत्रको विकासका लागि शहीद हुन समेत तयार रहेको बताउनु भएको छ। यसका लागि आफू जहाँसुकै जान सक्ने समेत उहाँले बताउनुभयो। बुधबार पदभार ग्रहणपछि आयोजित स्वागत कार्यक्रममा बोल्दै उहाँ केही आक्रामक सुनिनुभयो। उहाँको यो आक्रामकता उहाँले धेरै पहिलेदेखि भन्दै आएको विदेशी फिल्मको नियन्त्रणतर्फ केन्द्रित रहेको अनुमान गरिएको छ। उहाँले भन्नुभयो, मेरो तन, मन, धन र मेरो सपना नै चलचित्र क्षेत्र र चलचित्र कर्मीको उत्थान र विकासको लागि हो। यदि म एकजना भिक्टिम भएर, म एकजना शहीद भएर मेरो चलचित्र क्षेत्र, मेरो कलाकार, प्राविधिक साथी, मेरो देश, भाषा र संस्कृति क्षेत्रको राम्रो हुन्छ भनेदेखि म शहीद हुन तयार छु। त्यसकारण म जहाँ पनि जान तयार छु चलचित्र क्षेत्रका लागि। भुवन केसी जस्तो वरिष्ठ कलाकार राजनीतिक नियुक्तिको आधारमा अध्यक्ष पदमा पुगेको भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले जवाब दिनुभएको छ। चाँडै गोलमेज सम्मेलन गर्ने र चलचित्र कर्मीको सुझाव सङ्कलन गर्ने भुवन केसीको योजना छ।
नेकपा एमालेका नेता डाक्टर भीम रावलले एसपीपी सम्झौतामा उल्लेखित बुदाहरू कार्यान्वयनका लागि प्रधानमन्त्री शेरबहादुर देउवा आफै लागि परेको आरोप लगाउनु भएको छ। बुधबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै रावलले प्रधानमन्त्री देउवाले पीस करेक्सनको नाममा एसपीपी सम्झौतामा उल्लेखित बुदाहरू नेपालमा कार्यान्वयन गर्न लागेको आरोप लगाउनु भयो। प्रधानमन्त्री उक्त सम्झौतामा भएका बुदाहरू कार्यान्वयन गर्न लागि नपरेको भए एसपीपी कार्यान्वयन नगर्ने भन्ने मन्त्री परिषदको निर्णयसहितको पत्र अमेरिकालाई किन नपठाएको भन्दै उहाँले प्रश्न गर्नुभयो। संसदीय समितिले पटक पटक निर्देशन दिँदा पनि पत्र नपठाउनुले गम्भीर आशंका उब्जाएको उहाँको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले जस लिनकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको बताउनु भएको छ। बुधबार झापाको बिर्ता मोडमा आयोजित नेपाल उत्पीडित मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यसअघि प्रचण्डले 3 वर्ष रोकेर राखेको उक्त विधेयक अहिले जस लिनका लागि गठबन्धन सरकारले ल्याएको बताउनु भएको हो। पहिले समितिमा नागरिकता विधेयक रोकेको र अहिले समितिमा छलफल नै नगराई नयाँ विधेयक ल्याएर सरकारले जनतालाई समेत भ्रममा राखेको उहाँको भनाइ छ। त्यस्तै ओलीले राष्ट्रियताका पक्षमा उभिएकै कारण गठबन्धनको उद्देश्य एमालेलाई कमजोर पार्ने र सिद्धाउने तर्फ केन्द्रित रहेको उहाँको तर्क थियो। गठबन्धनमा भएका पार्टीहरूले पहिचानका नाममा राज्यलाई विखण्डित गर्ने प्रयास गरेको र गठबन्धन दलका क्रियाकलापकै कारण संघीयता समेत बदनाम भएको उहाँको धारणा थियो। अध्यक्ष ओलीले एमालेको ध्यान मुलुकको विकास र सुशासनमा केन्द्रित रहेको जिकिर गर्नुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमणमा आउनुहुने भएको छ। उहाँ आज काठमाडौँ आउन लाग्नु भएको हो। उहाँ 1 दिनका लागि मात्र काठमाडौँ आउन लागेको परराष्ट्र मन्त्रालयले बताएको छ। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को कार्यान्वयनको विषयलाई लिएर राजनीतिक दलहरूबीच विवाद चर्किरहेका बेला हुन लागेको उहाँको भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको छ। सरकारले एसपीपी रद्द गर्ने निर्णय गर्दै यस सम्बन्धमा अमेरिकालाई जानकारी दिन परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको थियो, तर हालसम्म परराष्ट्र मन्त्रालयले अमेरिकालाई सोबारे जानकारी गराएको छैन। भारतबाट आउने मध्ये अधिकांशमा कोरोना पुष्टि हुने गरेको छ। जमुना नाकामा जेठ महिनामा 15 जना, असारमा 59 जना र साउन महिना यता 34 जना गरी 108 जनामा कोरोना संक्रमण पुष्टि भएको हेल्थ डेस्कका ल्याब एसिस्टेन्ट यशोदा चन्दले जानकारी दिनुभयो। बुधबार पनि नेपालगञ्जको जमुना नाका स्थित हेल्थ डेस्कमा एन्टिजेनबाट परीक्षण गर्दा 11 जनामा कोरोना पुष्टि भएको थियो। हेल्थ डेस्कमा भारतबाट आउने व्यक्तिमा दिनहुँ कोरोना संक्रमण पुष्टि भइरहेको देखिन्छ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 564 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4454 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 564 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2778 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 418 जना र 1676 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 114 जनामा कोरोना पुष्टि भएको हो। यस्तै 24 घण्टामा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। ललितपुरको ग्वारकोमा ट्याक्सीमाथि बस पल्टिएको छ। बुधबार बिहान बीएनडी अस्पताल नजिकै बस ट्याक्सीमाथि पल्टिएको जिल्ला प्रहरी परिषद ललितपुरले जनाएको छ। प्रहरीका अनुसार बा 3 ख 4440 नम्बरको बस बा 2 ज 601 नम्बरको ट्याक्सीमाथि पल्टिएको थियो। घटनामा ट्याक्सी चालक संजोग घिसिङ घाइते भएको ललितपुरका डीएसपी अंगुर जीसीले जानकारी दिनुभयो। उहाँका अनुसार घिसिङको गर्दनमा चोट लागेको छ। त्यस्तै मोटरसाइकल चालक भक्तपुर बालकोट बस्ने 39 वर्षीय अनिश श्रेष्ठको नाक र दाहिने खुट्टामा चोट लागेको डीएसपी जीसीले जानकारी दिनुभयो। त्यस्तै बसमा सवार ललितपुर लुबुका 1 वर्षीय बालक विवश राईको ढाडमा चोट लागेको छ। काठमाडौँ महानगरपालिकाले 1.5 करोड खर्चेर र्यापर एम बुद्धको नाममा पार्क बनाउने भएको छ। र्यापर एम बुद्धको नाममा काठमाडौँ महानगरपालिका 16 खुसीबु स्थित नयाँ बजारमा रहेको जग्गामा पार्क बनाउन महानगरले 1.5 करोड बजेट विनियोजन गरेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। आध्यात्मिक सेलिब्रिटी सद्गुरु र फिल्म अभिनेता राजेश हमाललाई दर्शकले अब एउटै स्क्रिनमा देख्न पाउने भएका छन्। भारतीय योग तथा आध्यात्मिक गुरुको निम्तमा हमाल भदौ 9 गते भारतको तमिलनाडु स्थित कोइम्बतुर प्रस्थान गर्नुहुनेछ, जहाँ उहाँले सद्गुरुसँग टक शो गर्नुहुनेछ। भदौ 11 गते सायङ्काल हुने टक शोमा हमाल र सद्गुरु बीच नेपाल र भारत बीचको मित्रता, सांस्कृतिक र आध्यात्मिक लगायतका विषयमा कुराकानी हुनेछ। VYAF टक शोले यो सँगै विश्वकै सेलिब्रिटीहरूसँग कन्भर्सेसन पनि थालनी गर्दैछ। यो संवाद यात्राको सुरुवात हमाल र सद्गुरुबाट हुन लागेको VYF का प्रमुख दशरथ सुनारले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकामा सवारी चालकको लागु औषध सेवनबारे चेक जाँच सुरु भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सोमबारदेखि विभिन्न प्रकारका सवारी साधनका चालकहरूले लागु औषध सेवन गरे नगरेको जाँच गर्न थालेको हो। प्राविधिक टोलीसहित THC किटको प्रयोग गरी चेक जाँच अभियान सुरु गरिएको कार्यालयले जनाएको छ। उक्त अभियान निरन्तर सञ्चालन हुने कार्यालयले जानकारी दिएको छ। हालसम्म मापासे मात्र चेक गरिरहेको सन्दर्भमा शंकास्पद चालकहरूको पिसाब मार्फत लागु औषध सेवनको जाँच हुने गरेको छ। गाँजादेखि सबै खालका लागु औषधको सेवन जाँचबाट पत्ता लाग्नेछ। ट्राफिक प्रहरीले अहिलेसम्म मादक पदार्थ सेवन मापासेको मात्रै जाँच गर्दै आएको थियो।
नृत्यमा आधारित नेपाली टेलिभिजन सो सुपर डान्सर नेपालको गेस्ट जुरीमा बलिउड स्टार गोविन्द तय हुनुभएको छ। भदौमा हुने सोको ग्रान्ड प्रिमियरमा उहाँ गेस्ट जुरीको रूपमा नेपाल आउने निश्चित भएको स्रोतले जानकारी दिएको छ। 4 देखि 14 वर्ष उमेर समूहका बालबालिका बीच प्रतिस्पर्धा हुने यो रियालिटी सोको निर्णायकमा भुवन केसी, जसिता गुरुङ, सुरेन्द्र राई हुनुहुन्छ। सोलाई भूषण दाहालले निर्देशन गर्नुहुने भएको छ। गत साता अस्ट्रेलियाको सिडनीमा आयोजना गरिएको नेपाली सांस्कृतिक कार्यक्रममा उहाँ पत्नीसहित सहभागी हुनुभएको थियो। उहाँकी पत्नी नेपाली भाषी भएकाले पनि नेपालसँग गोविन्दाको सांस्कृतिक निकटता छ। साउनको सुरुवाती 9 दिनमै वाणिज्य बैंकबाट 85 अर्ब रुपियाँ निक्षेप बाहिरिँदा फेरि आर्थिक वर्ष सुरु नहुँदै तरलता अभाव हुन सक्ने संकेत देखिएको छ। आर्थिक वर्ष लागेपछि बैंकबाट ऋण पाउने अपेक्षा गरिरहेका मानिसहरूका लागि यो समाचार सुखद नहुन सक्छ। नेपाल बैंकर्स एसोसिएसनको तथ्याङ्क अनुसार 9 दिनमै वाणिज्य बैंकहरूबाट सो निक्षेप घटेको हो। एसोसिएसनका अनुसार असार मसान्तसम्म कुल 45 खर्ब 41 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएकोमा साउन 9 गतेसम्म आउँदा 44 खर्ब 57 अर्ब रुपियाँमा झरेको छ। यो 9 दिनको अवधिमा कर्जा रकम 17 अर्ब रुपियाँ घटेको छ। असार मसान्तसम्म कुल 41 खर्ब 75 अर्ब रुपियाँ कर्जा प्रवाह भएकोमा साउन 9 गतेसम्म आउँदा 41 खर्ब 58 अर्बमा झरेको छ। शेयर बजार दोहोरो अङ्कले बढेको छ। मंगलबार घटेको बजार बुधबार हरियाली भएर बन्द भएको छ। मौद्रिक नीतिपछि लगातार बढेको बजार मंगलबार भने घटेको थियो। शेयर अझै केही दिन बढ्ने संकेत दिएर बजार बन्द भएको छ। आज 3वटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। 156 कम्पनीको शेयर मूल्य बढ्दा 18 कम्पनीको घटेको छ। धेरै कारोबार हुनेमा शिवम, अरुण कावेली, नेस्टो, गोर्खाज फाइनान्स रहेका छन्। बुधबार शेयर बजार 23.83 अङ्कले बढेर 2111.99 बिन्दुमा पुगेको छ। यस दिन 3 अर्ब 16 करोड रुपियाँ बराबरको कारोबार भएको छ। जारी अन्डर 20 पुरुष साफ च्याम्पियनसिपमा श्रीलङ्कालाई 3-0 गोलको नतिजामा पराजित गर्दै नेपालले लगातार दोस्रो जित निकालेको छ। नेपालको जितमा कप्तान आयुष गलान, कृतिश रत्न छुन्जु र मनज्ञ नकर्मीले एक गोल गरे। पहिलो हाफमा गोल रहित बराबरीमा रोकिएको नेपालले 3 गोल दोस्रो हाफमा गरेको थियो। भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा सम्पन्न भएको खेलमा 58औं मिनेटमा आयुषले गरेको गोलबाट नेपालले अग्रता लिएको थियो। अभिषेक वाइयाले गरेको क्रस श्रीलङ्काका गोलकिपरबाट रिबाउन्ड भएको बललाई आयुषले जाली चुमाएका थिए। खेलको 58औं मिनेटमा कृतिशले नेपालको अग्रता दोब्बर पारे। कृतिशले कप्तान आयुषको पासमा बक्स बाहिरबाट सुन्दर गोल गरेका थिए। त्यस्तै निर्धारित समय सकिन 6 मिनेट बाँकी रहँदा मनज्ञले तेस्रो गोल गरेसँगै नेपालले सहज जित निश्चित गर्यो। सब्स्टिट्युट खेलाडी मनज्ञले सुगम सुबालले राइट साइडबाट गरेको क्रसलाई 6 यार्ड बक्सबाट पोस्टको दिशा दिएका थिए। जितसँगै 2 खेलबाट 6 अङ्क जोडेको नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान खेलबाट समान अङ्क जोडे पनि गोल सङ्ख्याको आधारमा बङ्गलादेश तालिकाको दोस्रो स्थानमा छ। यसअघि नेपालले प्रतियोगिताको पहिलो खेलमा मालदिप्सलाई 4-0 ले पराजित गरेको थियो। नेपालले जुलाई 31 मा भारतसँग र अगस्त 2 मा बङ्गलादेश विरुद्ध खेल्ने तालिका छ। राउन्ड रोबिन लिग पद्धतिमा सञ्चालित प्रतियोगिताको शीर्ष 2 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल अगस्त 5 मा हुनेछ। द्वन्द्वग्रस्त मुलुक कङ्गोमा खटिएको संयुक्त राष्ट्र संघीय शान्ति मिसन मोनुस्कोको विरोधमा भएको प्रदर्शनले उग्र रूप लिँदा 3 जना शान्ति सैनिकको मृत्यु भएको छ। संयुक्त राष्ट्र संघले प्रेस विज्ञप्ति जारी गर्दै 1 शान्ति सैनिक र 2 युएन प्रहरीको मृत्यु भएको पुष्टि गरेको छ। समाचार संस्था रोइटर्सका अनुसार मिसनको फोर्स हेडक्वार्टर रहेको शहरमा भएको तनावमा कम्तीमा 12 जना प्रदर्शनकारी मारिएका छन्। कङ्गोको बुटेम्बो स्थित सैनिक बेसमा सोमबारदेखि मोनुस्कोको मिसन विरुद्ध आन्दोलन चर्किएको छ। मृत्यु हुने मध्ये 2 जना आफ्ना शान्ति सैनिक रहेको भारतका विदेश मन्त्री एस जयशंकरले जानकारी दिनुभएको छ। तेस्रो व्यक्ति चाहिँ मोरस्कोका सैनिक भएको बुटेम्बाका प्रहरी प्रमुख पल नागमले जानकारी दिनुभएको छ। यता नेपाली सैनिकहरू भने सुरक्षित रहेको जानकारी आएको छ। सैनिक प्रवक्ता नारायण सिलवालका अनुसार कङ्गोमा अहिले करिब 1000 शान्ति सैनिक तैनात छन्। नेपाली शान्ति सैनिक भएको ठाउँमा अहिले तनाव भएको होइन। उहाँले भन्नुभयो, हाम्रो सबै सैनिक सुरक्षित छन्। उहाँका अनुसार जङ्गी अड्डाले कङ्गोको अवस्थालाई नजिकबाट निहालिरहेको छ र आवश्यक निर्देशन दिइरहेको छ। कङ्गोमा नेपाली सेनाको द्रुत प्रतिकारी टोली, इन्जिनियरिङ इकाइ र मिलिट्री अब्जर्भर स्टाफ अफिसर गरी 3 खाले सैनिक खटिएका छन्। ती इकाइ बुर्निया र बेनीमा रहेका छन्। फिलिपिन्समा गएको शक्तिशाली भूकम्पमा परेर कम्तीमा 4 जनाको मृत्यु भएको छ। 60 जना भन्दा बढी घाइते भएका छन्। उत्तरी लुजोन टापुलाई केन्द्रबिन्दु बनाएर बिहान 7 म्याग्निट्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। भूकम्पबाट लुजोन टापुको आब्रा प्रान्त सबैभन्दा धेरै प्रभावित भएको छ। उद्धारकर्ताहरूले भत्किएका संरचनाहरूमा पुरिएकाहरूको खोजी तथा उद्धार जारी रहेको जानकारी दिएका छन्। भूकम्पको धक्का जापान, ताइवान र चीनमा समेत महसुस गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामी धेरैलाई यति बेला सताइरहेको भाइरल ज्वरो के हो, कस्तो अवस्थामा आउँछ, यसबाट कसरी बच्ने, यो सम्बन्धी जानकारी दिँदैछौँ। भाइरल ज्वरो मानिसको रगतमा भाइरसको संक्रमण भएपछि आउँछ। यसलाई सिजनल फ्लू पनि भनिन्छ। जब मानिसको शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम हुँदै जान्छ, मानिसलाई भाइरल ज्वरो आउँछ। प्राय मौसम परिवर्तन हुने समयमा मानिसलाई भाइरल ज्वरो आउँछ। भाइरल ज्वरो आएको समयमा मुख बार्ने, धुवा धुलोबाट बच्नका लागि मास्कको प्रयोग गर्ने, भिडभाडमा नजाने, भाइरल ज्वरोकै कारणले अन्य रोग समेत लाग्ने सम्भावना भएकाले भाइरल ज्वरो आएको समयमा विशेष ध्यान पुर्याउनुपर्छ। भाइरल ज्वरोकै कारणले जन्डिस, टाइफाइड, भाइरल इन्फेक्सन, वाकवाकी, पखाला तथा पेट दुख्ने तथा ठेउलासम्म हुन सक्छ। ज्वरो आउँदा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले भाइरल बलियो हुन्छ, तर 10-15 दिनमा ज्वरो आफै ठिक हुन्छ। यसका केही लक्षणहरूमा कमन कोल्ड अर्थात् रुगाखोकी, 102 देखि 103 डिग्री ज्वरो आउनु, कुनै पनि समयमा ज्वरो आउनु अर्थात् बिहान, दिउँसो, राति जति बेला पनि ज्वरो आउनु, खोकी लाग्नु, खान मन नलाग्नु, अल्छी लाग्नु, जिउ दुख्नु, टाउको दुख्नु, घाँटी दुख्नु। अब यसबाट बच्ने उपाय। भाइरल ज्वरोबाट बच्ने उपाय भनेकै सबैभन्दा पहिला भाइरल लाग्नै नदिनु हो। धुवाधुलोबाट बच्ने, मुखमा मास्कको प्रयोग गर्ने, भिटामिन सी तथा फलफुल खाने, उमालेको पानी प्रशस्त पिउने, जङ्क फुड नखाने, सरसफाइमा विशेष ध्यान दिने, खोक्दा, हाच्छिउँ गर्दा वा हाई गर्दा सधैँ रुमालले मुख छोप्ने गर्नुपर्छ। भाइरल ज्वरो आएमा सिटामोल, एन्टिकोल्ड, निको लगायतका औषधि प्रयोग गर्न सकिन्छ, तर ज्वरोकै कारणले लाग्न सक्ने अरू रोगबाट बच्नका लागि खानपानमा विशेष ध्यान दिनुपर्छ। हस्त यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै दैनिक रूपमा हाम्रो समाचार सामग्री नछुटाइकन हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। देशभरको न्युज अपडेट तपाईँले बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तबसम्मका लागि म प्रस्तोता सुजन पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्।